जिङ्गा भन्केर त्यहाँ गनाएर बसिसक्नु पारेको छैन अहिले त्यस्तो अवस्था भएको अघि हुँदाखेरि त बरु केही भएको थिएन नि त अहिले त सबै झिङ्गा भन्किरहेछ अनि त्यस्तो पुलिस पर्छ आउँदाखेरि मिडियामा नै खेल्छ पुलिस पर्छ यस्तो भइरहेछ क्या यहाँ एक दुई पैसा खान पायो भने थपक्क न अनि हेर्नै उयो गर चाँचो कुरो पनि लुकाउँछन् मरिसक्यो भनिदिनु भविष्यतिर लिएर आइदिनु भयो राम्रो हुन्छ विजय सरको पनि नम्बर छैन के त्यो डक्टर किन लाग्नुभयो तपाईँ जस्तै तपाईँको त्यहाँनिर अब पोस्टमार्टम चाहिँ जस्तै अब अहिले भने सुरुमै कागजपत्रको जुन साइन तपाईँको गराइहेरि नि जुन चाहिँ सम्बन्धित मान्छेलाई साइन गराइहेरि पनि तपाईँको साइन गराइयो सबै त्यहाँ केमिकल हुन्छ नि के नगराउने हालिवरि सबै तपाईँको लासहरू चाहिँ अब गर्नको लागि तयार गर्नु बाँसहरू हामी ठिकपारिवरि तपाईँको सबै यहाँनिर ल्याइवरि हामी त्यो लासहरू माथि ल्याएर चिर्नालाई रेडी गरिवरि तपाईँको चाहिँ तिनचोटि पखालिवरि अनि कानमा दुई चार चाहिँ घाउ छ भने पनि हेरिवरि पनि तपाईँको अब रेडी गर्नु भनेर चाहिँ त कपडा सम्पूर्ण ब्लेडहरू ल्याइवरि त्यहाँ तयार गर्दाखेरि चाहिँ एकछिन एकल फोन चाहिँ आयो तपाईँको त्यहाँ अब त्यो निक्लिने बित्तिकै अब उहाँको बुवा चाहिँ अलिकति अब त्यति अब अलिक असल त्यति क्लियर बोल्न नसक्ने मान्छे भएको कारणले गर्दाखेरि बुवा चाहिँ कहाँ हुनुहुन्छ बुवा अहिले कहाँ जानुभएको छ होला कि उहाँ जस्तो पीडितको भनौँ न मरेको बुवा चाहिँ अनि यो अनि एकछिनमा चाहिँ हामी सक्दैनौँ भन्ने बित्तिकै सम्पूर्ण आधी घन्टामा पनि हुन्छ भन्ने तरिकाले गर्ने बित्तिकै तिनचोटि पखालियो त्यो लासहरू अन्तिममा चाहिँ अब हामी यसरी गर्न सक्दैनौँ भन्ने बित्तिकै साइड लाग्यो कि त्यतिकै डाक्टर सर उतातिर लाग्नु हो बिचमा क्या हामी हामी जे तपाईँलाई जे छ रिपोर्ट जस्तो छ त हामीलाई चाहिँ अरू केही चाहिएन जो चाहिँ अब पुलिसले अब रिपोर्ट गरिवरि जे हामीले चाहिँ अब जुन अब जे छ रिपोर्ट तपाईँको लेखिन्छ त्यो हामीलाई गर्नुहोस् हामी सधैँ हाम्रो तरिकाले गर्छौँ हामी विवाह झगडा यहाँदेखि तोडफोड गर्न डाक्टरलाई गर्न दुनियाँ गर्न हामी आएको पनि होइन त जे छ हामी पीडितले न्याय पाउनु पऱ्यो अपराधले सजाय हुनु पऱ्यो त्यति हामी तोडफोड गरेर पनि आएको होइन हिसाबले हामी आउँदाखेरि साइड लगाएर हामी गर्न सक्छौँ किन त्यस्तो छोयो त हाम्रो लास्ट मैले अनि यहाँको फिङ्गर प्रिन्ट हुन्छ नि तपाईँको यहाँ जो हुन्छ नि यसमा साइडमा तान्दाखेरि यहाँको जुन फिङ्गर प्रिन्ट छ तपाईँको यसमा साइडमा चाहिँ तपाईँको यहाँको चाहिँ जुन हुन्छ नि तानिएर गएर त्यो गर्ने हुन्छ नि अर्को त्यो कोडैको मात्रै चिर्छ नि त्यो चिर्ने मान्छे हुन्छ छुट्टै डल्फिनमा पनि हालियो त्यहाँको यस्तो तानेर जुन हुन्छ नि बिचमा यहाँको तान्दाखेरि फला तापछि तपाईँको आलु जस्तो बोकर खोल्यो यहाँको त्यो पिन पनि गरेर हालियो उसमा फालिएको छ बिचमा क्या अनि चट फरार हुने बित्तिकै अनि सामान्य विवाद दुनियाँ हुने बित्तिकै यहाँ पुलिसलाई अब गएर चाहिँ अरू अरू मान्छे कहाँबाट कल आयो भने दुनियाँ सेटिङ जस्तो काम हो नि त बिचमा तपाईँको हुँदैन कारण त्यो छ क्या अनि एउटा कुरा म भन्छु है अगाडि पोस्टमार्टम भएन पोस्टमार्टम गर्दा गर्दै फोन आयो त्यो फोन स्विच अफ भयो कैची राख्यो त्यो म्याडम किन भागेनौ पछाडि अर्को सर आउनुभयो त्यो सरसँग उतै बोलाएर लग्नु भयो हामी बोल्यौँ लास्टमा त्यो सरले के भन्नु भने पोस्टमार्टम भइसकेको छ तपाईँहरूलाई के चाहियो किन भन्नु पोस्टमार्टम भइसक्यो त हामीलाई हाम्रो लास्ट चाहियो नि त्यतिकै छोडिन्छ हामी कुहिएको भए पनि सडिएको भए कुहिएको भए पनि सडिएको भए पनि हामी त सतर्क गर्ने मान्छे हो नि त गरी पनि आएको पहिलेदेखि नै गर्नै पर्यो प्रशासनले जनतालाई दबाबमा हालेर एकदम तर जनताले केही नभनेको जनतालाई जेलमा बस्ने हो कहाँ कुन बाटो होइन ठोक्ने हो सिधै उता पनि जवाब किन पुलिसले पनि त्यो मिडिया अघि अगाडि आउने मिडियालाई हात लगाएर ठेलो के भयो फेरि अगाडि आउने मिडिया सुरुमा आउने मिडियावालालाई पुलिसले ठेलो त्यसलाई किन ठेल्नु त्यो किन पुलिसको कारण के हो उसले त मिडियाले खेल्ने कारण के हो उसको त्यही हो हामीले झन् रिस उठ्यो हाम्रो दिमाग तात्यो हाम्रो मान्छे हाम्रो भाइ हो भतिजो तर त्यसरी मिडियालाई ठेल्ने होइन नि त मिडियाको काम भनेको बोल्ने बोलेको देखाउने लेखाउने पत्रिकामा छपाउने हो सत्य असत्य छुट्याउने हो तर पुलिसले चाहिँ किन ठेल्नु फेरि हिजोको तर त्यसरी खेल्नु हुँदैन हिजोको कुरो पनि गर्नु पऱ्यो नि त हिजो भनेको के भन्छ भने नि रोडलाई कसैले बा हिर्काएर हालिदिएका छन् कि होइन त्यो त हुनु पऱ्यो नि त त्यो होइन भने पनि ठिकै छ उहाँले मभन्दा अलिकति जुन विज्ञता छ सक्षमता छ उहाँको पठाउँ भन्ने
के छैन हाम्रो के छ धरान तपाईँको चाहिँ एक डेढ घन्टा पुगिहाल्छ त्यो तरिकाले गरौँ न त आज र भोलि नहुनुहुन्छ फ्रिजमा यी राखौँ आइतबार बिहान लैजाउँ पोस्टमार्टम गरेर ल्याउँ त्यसो गऱ्यो भने के पनि भयो भने यत्रो इष्टमित्र दुःख पाउनु भएको छ अब अहिले लिएर त उहाँ रुङ्ने बस रुङ्ने मान्छे पनि गाह्रो हुन्छ पिइरहेको यहीँको फ्रिजमा राख्छ यहीँको फ्रिजमा राख्छ अनि आइतबारमा चाहिँ यहाँ त हुन्छ हाम्रोमा चाहिँ अब हुँदो रहेछ भने लैजाउँ नहुँदो रहेछ भने आइतबार लाने गरी यी फ्रिजमा राखौँ अनि आइतबार बिहानै लगाउँ मन लाग्छ तपाईँको चाहिँ शनिबार हुनुपर्ने भोलि भोलि सकिन्छ भनौँ न त अनि अहिले अहिले पठाइदिए हुन्छ त्यहाँ बुझ्नु नि लाग्ने बुझेर गाउँ त्यस्तो हुन्छ नि सुन्दर सोद्धाखेरि काठमाडौँबाट छ दुई चार दिनमा आउँछ भन्ने छ अहिले मङ्गलबार त लास्टमा जाउँ भोलि हुन्छ म पनि भन्छु प्रहरीलाई रोसाहरूले पनि उता रोसाहरूसँग कन्ट्याक्ट गरिदिनुहुन्छ सबै कोर्डिनेसन गरौँ न हाम्रो हाम्रो थाहा सक्ने होइन त्यो त लैजाउँ त्यो डेड बोडी फ्रिजरमै हुन्छ भोलि भइहाल्छ त्यो हस्पिटलमा नै भनौँला त्यो ढिलो सफलाई भनौँला सफल गरौँ न के भएको छ त त्यो गरौँ न त लास्ट त अब गनायो नि त अब कसले के भन्छ कसले के भन्छ त्यतातिर लाग्नु हुँदैन नि त्यसको यसकार त के हो त्यसको चाहनु भन्नु त के भन्छ यहीँ मिलाएर भन्ने हुँदैन कानुनीले भित्रले पनि न्याय पाउनु पर्छ होइन भित्रले न्याय पाउनु पर्छ यहीँ गरौँ भनेर भन्दा मैले बारम्बार भने के छ भने हतारमा निर्णय गरेर फुर्सद पस्छ भने काम नगरौँ हामी भोलि गएर चाहिँ यहाँ पोस्टमार्टम गरौँला भोलि उल्टो होइदिएला निवेदन सिवेदन पर्दै भने सबै बाँधिन्छन् कानुनले त बाँध्छ नि त गाउँले पनि बाँधेर लान्छ नि अनि त्यसमा चाहिँ जोग्यौँ क्या होइन होइन त्यो त मान्नु पर्यो नि त होइन होइन त्यस्तो नगर हुँदा त्यो नगर तर्फिने कहिले नसकिने भयो दुई तर्फिने झगडा हुने भयो पिठीको खोपाको ल ल भाइको बाजे लगेर इन्सर्ट साहब सर
अहिलेसम्मको डाक्टर खोइ, अहिलेको डाक्टर खोइ, मेन पोस्टमार्टम गर्ने डाक्टर खोइ, पोस्टमार्टम भइसक्ने डाक्टर खोइ, त्यो डाक्टर हामी लास त्यतिकै झिक्दैनौ, हामी लास झिक्दैनौ त्यतिकै, त्यो पोस्टमार्टम गर्ने मान्छे चाहियो। एउटा लेडिज भाग्यो, अर्को आएको थियो, त्यो चाहियो हामीलाई, हामी डाक्टर चिन्दैनौँ। त्यो लुकेको त निकाल्ने पो हो नि, हामी त्यतिको लास लगिन्छ। हामीले त्यो मृतकले न्याय पाउनु पर्यो, कर्तव्य भएको हो कि डक्टर साहबले म सक्दिनँ भन्दाखेरि सक्दिनँ भन्दा उहाँलाई जबरजस्ती गराउने कुरा हुन्छ, त्यस्तो कुरा चाहिँ त्यही हो। होइन मृतकलाई कसैले हिर्काएर माऱ्यो के हो त्यो त स्पष्ट रूपमा त आउनु पऱ्यो नि, त्यो कराएर उ गरेर हुने तरिकाले त हुँदैन। इन्सपेक्टर साहबले एकजना दिनुहुँदैछ भनिसक्नु, इन्सपेक्टर साहबले पनि सम्पर्क राखिदिनु भएको छ, हामी पनि सम्पर्क गरौँला, होइन उहाँको परिवारले पनि न्याय पाउनु पर्यो, मृतकले पनि न्याय त पाउनु पर्यो नि। कोसँग छ त्यो अघिको गाडीको टेलिफोन नम्बर, त्यो टेलिफोन गरौँ त, जाउँदा लु छिटो हेरौँ, यहाँ उसबाट पिकअप खोजौँ त। अब परिवारले चाहिँ यो चाहिँ डुबेर मृत्यु नभएर चाहिँ यो हत्या भएको हुनसक्ने भनेर एउटा अनुमान गर्नुभएको थियो, अनि यो जुन पोस्टमार्टमको लागि ल्याइएको थियो तपाईँले जाँदाखेरि रोक्यो। यहाँ सुन्नुहोस्, तपाईँले त्यतिखेर त्यो घटनास्थलमा गएर हेर्दाखेरि नि तपाईँलाई खोलामा बगेर मरेको होइन शङ्कापस है, यो खोलामा बगाएर मरेको मान्छेको यो फुट्दैन थियो, यति मात्रै पिल्सेको छ, खुट्टा यसो गरेर छिरान लाएर मर्दैन, छोरा मान्छेको कपडा पेन त खुस्किँदैन, सर्ट पेन भए पनि पेटी लागु हुन्छ, तर त्यो मान्छेको कपडा भनेको जस्तो जन्मेको त्यस्तै पोल्टे पारेको थियो। त्यही भएर तपाईँहरू यो स्थानीयहरूले चाहिँ हामीहरूले डुबेर मृत्यु नभएर हत्या भएको हुन सक्छ, मान्छे पनि पक्रिसकेको छ, पोस्टमार्टम गरेर पोस्टमार्टम गरेर रिपोर्ट के छ केही चाहिँ देखाएको छैन हामीलाई। पोस्टमार्टम चाहिँ किन रोक्यो, त्यो किन रोक्यो त, हामी आन्दोलन रचाउनु आएको त, डाक्टरलाई कसको बनायो, अनि पुलिसले किन मिडियालाई ठेल्नु, हात किन लाउने मिडियालाई, मिडिया त खिच्ने हो, सत्य कुरा बताउने हो, बताउने हो, पुलिसले किन हात लाउनु हाल्नु कि बुच्चा हालिदिएको छ, जस्तो राति चाहिँ डुब्नु भएको तिनजना युवाहरूले चाहिँ बोलाउनु भएको हो नि होइन, उहाँलाई त राति 11 बजी गएको, अनि उहाँहरू चाहिँ के भन्नुहुन्छ, बुधबार बिहान भेटाएको, बुधबार बिहान बिहान भन्दा पनि बुधबारको दिन अनि 2-3 बजीतिर भेटाएको युवाहरू हुनुहुन्छ नि लाने, उहाँहरूले के भन्नुभयो डुब्यो भनेर कसरी थाहा भयो, उनीहरूले हिजो के भन, उनीहरूले के भन भने जुन शङ्का लाग्ने उसको श्रीमतीले माछा मार्नेले बुधबारको दिन 10 बजेतिर भेटेछ क्या, अनि भेट्दाखेरि ठाँडामा अब त्यो पुगो खबर, ठाँडामा पुगेपछि यस्तोमा नाम लेखेको रहेछ त्यो नानीले अनि स्कार्की भनेर, अनि यसरी यस्तो थियो, अनि यहाँ निस्सु मम्मी भनेर लेखेको रहेछ, अनि सबैजना सोधी खोजी गर्दै जाँदा गएको कति दिनमा, आइतबार भन्छ, आइतबारसम्म बुधबारको दिन बुधबार भेटेको, आइतबार भेटेको, त्यो बिचमा खोजी भएन, थाहै भएन हामीलाई, जुन दिन लास भेटायो त्यही दिन मात्रै, त्यो बिचमा के भएछ भने यो भाइ भनेको डेरा लिएर बस्ने आमा बाउसँग नबस्ने, अनि अब आइतबारको दिन त्यसरी गयो, अनि बुढीलाई थाहा भएन होइन, अनि त्यो नानी त्यो केटालाई जुन लिएर जाने केटालाई सोधिन्छ बुहारीले, सोद्धाखेरि तिम्रो बुढा काठमाडौँ गएको छ आउँछ भनेछ, उसले अब खोजिन, दुई चार दिन पछाडि आउँछ टेन्सन नलि भनेछ, एकैचोटि लास भेट्दाखेरि छक्क भयो, अचम्म भयो, फेरि अर्को जोडी सोद्धाखेरि पाड गएको छ, चिन्ता नगर, अर्को जोडी सोद्धाखेरि काममा गरे गएको छ, त्यही लिएर जाने मान्छे श्रीमतीले सोधेको थियो,
अनि सिम चाहिँ फेरि उसको सिम चाहिँ बुढीलाई दिने अनि मोबाइलको सेट चाहिँ मात्र लगेर गएको के हो त्यो त हामीलाई थाहा भएन के भन्नु हो बिहान तपाईँहरूले जाहेरी दिनुभएको छ नि होइन हामीले हिजै जाहेर दिएको हजुर त्यहाँबाट पुलिस थानाबाट एकजनाले हात एकजनाले खुट्टा पक्रेको है लास्टमा अलिक अघि बिहान खोलामा बगेर मरेको त्यति भनेको त्यहाँदेखि अरू केही थाहा छैन तपाईँहरूको माग चाहिँ के हो यो स्थानीयको माग हाम्रो माग अब जो गयो पक्रिनु पर्यो ज्वरो उखानले हाँगा पात झार्ने हो जस्तै अपराधी नहुने पनि दुई तिनजना भाइहरू पक्राउनु सत्य तथ्य कुरा बाहिर आउनु पर्यो सत्य तथ्य कुरा के बाहिर आउनु पर्यो अपराधी को हो कसले के गरेको कतिखेर लगेको जस्तो हामीले बुझ्नु पर्छ ढुङ्गाहरू होला ठोकेर पनि त अलिक छैन दाइ छैन त्यो खोलाको बिचमा जब माटो छ त्यहाँनिर त्यो यति हात मात्रै गाडिएको छ अलिकति गाडेको उचाल्दाखेरि खपर ठुटेको रहेछ पछाडि केही छैन हातमा फालेर हात र खुट्टा पक्रेर खुट्टा फाल्यो कि यति मात्रै पिल्सिएको छ खाना त अब राति 11 बजी अब सुत्नु आँटेको राखेको थियो सर अघि निकालेको यो सुन भाइ यहाँ सुन अब हामीले एउटा कुरो के छ भने मृतकले न्याय पाउनुपर्छ मृतकले न्याय पाउनुपर्छ मृतकको परिवारले न्याय पाउनुपर्छ तिम्रो हामीलाई नै थाहा छ डुबिसकेपछि भइसकेपछि त्यो बुद्लाहरू चाहिँ आउँछ अहिले तान्यो भने त्यो कपाल काट्दैन त्यो चाहिँ हामी पनि भन्छौँ कपाल काट ए सुन न यो हामी नेपालीहरूमा चाहिँ के हुन्छ भने एउटाले यसरी बोलिदियो भने हो भन्ने चलन छ यथार्थ सत्य तथ्य बुझेर गरौँ क्या यथार्थ सत्य तथ्य चाहिँ बुझ्नुपर्छ यहाँ कसैले डक्टरले कपाल तान्यो भने कसैले के भन्यो के भन्नु के त त्यहाँ जानुहोस् न भेट्नुहोस् यहाँ बोलाउने त भेट्नुहोस् न तपाईँहरू भेट्नुहोस् उहाँले यसोस् त के भन्नुभएको छ भने पहिलो हिलो हिलो थियो हामीले नुहायौँ पानीले सफा सुन हामीले धोयौँ बालुवा थियो धोयौँ धोइसके पछाडि ए तपाईँ सुन्नु न तपाईँ यो बोलेर धेर जितिँदैन क्या न्याय कानुन सत्य तथ्यमा जानुपर्छ क्या धेर बोलेर धेर आवाज निकालेर गर्दा हुन्न तपाईँहरूलाई अन्याय परेछ भने म पनि तपाईँहरूको साथमा हुन्छु तर यथार्थ सत्य तथ्यमा जानुपर्छ मैले भने त्यही हो हामी नेपालीको के छ भने कराउने नबुझिकन ऊ गर्ने भन्ने भन्दा यथार्थ बुझौँ मैले के भनिरहेको छु भने मृतकले पनि न्याय पाउनु पऱ्यो कानुन हिसाबले जानु पऱ्यो त कानुन बन्द माथि गए पनि छैन उसको परिवारले पनि न्याय पाउनु पऱ्यो न्याय पाउनु पऱ्यो त्यसै तपाईँको चाहिँ के छ भने उसको यहाँनिर तपाईँको चाहिँ दागहरू छ टाउकोमा दागहरू छन् त्यो दाग कसरी भयो यहाँ अहिले हामी जबरजस्ती भनौँ ल भोलि उसलाई कसैले कर्तव्य गरे भने सबै बाँधिएर जान्छु त्यसै कारणले मात्र गराएर त हुँदैन नि त होइन लास निकालिसकेपछि सुरक्षित तरिका भएन तपाईँ सुन्नुहोस् तपाईँले गराउन सक्नु पर्थ्यो नि त मलाई के थाहा दिदी यस्तो कुरा चाहिँ नगर अब लास ल्याउँदैछौँ भनेपछि होला हामी भनेर हात लगाइसकेर चाहिँ अनि लु फोन आयो फोन आइसकेपछि फुत्त निस्केर हिँड्ने कारण चाहिँ के हो त रहस्य चाहिँ के छ त फोन आइसकेपछि चाहिँ फुत्त निस्केर हिँड्ने रहस्य के छ त्यो मात्रै हामीलाई चाहियो यत्र हजारौँ मोरा लास ठाउँमा ल्याएर पोस्टमार्टम गरेर लान्छन् भने हाम्रो लास त्यो दिन त पोस्टमार्टम हुँदैन त्यो रिपोर्ट निस्किँदैन पुगेको लास हामीलाई अन्त लैजा भन्दाखेरि हाम्रो चित्त